सन्दर्भबाट त आज हामी हेर्ने विषय चाहिँ डे अफ द लर्ड, परमप्रभुको दिन भन्ने विषयमा हामी सिक्न गइरहेका छौँ। आउनुहोस् यति बेला हामी प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामी बसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ अल्फा अनि ओमेगा, आदि अनि अन्त परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। हामी तपाईँको वचनलाई हेर्न गइरहेका छौँ, तपाईँको वचनलाई सिक्न गइरहेका छौँ। प्रिय पवित्र आत्मा, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हामी सुन्नलाई हाम्रो कानहरूलाई खोल्छौँ। प्रभु, म बोल्नेको मुखलाई, ओठलाई तपाईँले डामी दिनुहोस्, सुन्नेको कानलाई पनि प्रभु तपाईँले यति बेला प्रभु साँच्चै नै समझहरूलाई, कानहरूलाई खोलिदिनुहोस्, खतना गरिदिनुहोस् भनिकन प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद यो वचनलाई बोल्नको निम्ति, सबै कुरालाई प्रभु तपाईँको रगत लाउँदै माग्दछ आशिष पुत्र प्रभु येशू ख्रीष्टको सिउँदो अनि पवित्र नाउँले, आमेन। र हामी परमेश्वरको दिनको बारेमा हामीले हेर्न गइरहेका छौँ, द डे अफ द लर्ड है। अनि हामीले जसरी पाँचौँ जन आदेशमा हामीले के हेर्दैछौँ भने परमेश्वरको प्रसन्नताको वर्ष, परमेश्वरको प्रसन्नताको वर्ष चाहिँ इट इज अल्सो द डे अफ द लर्ड। परमेश्वरको वर्ष, परमेश्वरको दिन हो, त्यसलाई चाहिँ महान दिन भनिकन परमेश्वरको वचनमा हामीलाई सिकाएको छ, हामीलाई सम्बोधन गरेको छ। तर त्यसलाई महान दिन मात्रै भनेको छैन, त्यसलाई भयानक दिन पनि भनेको छ। त तपाईँले आज मसँग मलाकीको किताब चार अध्यायको पाँच पदलाई यति बेला खोल्नुहोस्। मलाकी चार अध्यायको पाँच पद तपाईँहरू सबैले खोल्नुहोस् अनि यो वचन हामी पढिकन आजको यो अध्ययनभित्र हामी पस्न गइरहेका छौँ। मलाकी चार अध्यायको पाँच पद तपाईँहरू सबैले खोल्नुहोस्। मत्तीको किताबभन्दा अगाडि तपाईँ खोल्नुभयो भने तपाईँले मलाकी भेटाउनुहुन्छ है। अनि मलाकीको किताबमा चार अध्यायको पाँच पदमा के भनेर लेखेको छ भने, हेर परमप्रभुको त्यस महान र भयानक दिन आउनभन्दा पहिले म तिमीहरू कहाँ भविष्यवक्ता एलियालाई पठाउनेछु। सो परमेश्वरको वचनले भन्दैछ परमेश्वरको महान दिन र भयानक दिन। सो एउटा मानिसहरूको लागि चाहिँ त्यो महान दिन हुन्छन् जोहरू तयारी भएका छन्, अनि अर्को मानिसहरूको लागि चाहिँ त्यो भयानक दिन हुन्छ। अनि अस्ति हामीले हेर्दै थियौँ कि अब हामी चाहिँ एउटा यस्तो युगभित्र पस्दैछौँ जहाँ चाहिँ अब चर्चलाई सताउने समयहरू सकिँदै जाँदाखेरि चाहिँ महासङ्कष्टको समय सुरु हुँदैछ। अनि यो महासङ्कष्टको समय चाहिँ पृथ्वीमा बस्ने हरेक, पृथ्वीको सतहमा बस्ने हरेकलाई त्यो दिनले सताउँछ। अलरेडी हामीले त्यो वर्षहरूलाई हेरिसक्यौँ, लुकाको किताब एक्काइस अध्यायको 35 अनि 36 पद अनुसार। सो म त्यो वर्सेसहरूलाई रिपिट गर्न चाहदिनँ, तर तपाईँले त्यसलाई हेर्नुहोस् हेर्नुहोस् अनि त्यहाँ चाहिँ के भनेको छ, त्यो अचानक त्यो दिन आइपर्छ, त्योबाट उम्किन भनेर है, जो चाहिँ पृथ्वीमा बस्ने हरेक मानिसहरूमाथि, पृथ्वीको सतहमा बस्ने हरेक मानिसहरूमाथि आइपर्छ भन्ने कुरालाई अलरेडी अस्ति हेऱ्यौँ। र फेरि म बादमा त्यो त्यसको टिचिङलाई फेरि म तपाईँहरूलाई बादमा दिनेवाला छु, तर आज चाहिँ हामी परमप्रभुको दिनको बारेमा हेर्न गइरहेको छौँ। द डे अफ द लर्ड, परमप्रभुको दिन आउँदैछ, प्रसन्नताको वर्ष आउँदैछ, प्रसन्नताको वर्ष चाहिँ हाम्रो लागि आइरहेको छ। र तर त्यो सबैको लागि चाहिँ होइन, प्रसन्नताको वर्ष ती व्यक्तिहरूको लागि हुन् जसहरूले चाहिँ परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई तयारी राखेका छन्। तर यहाँ मलाकीको किताब चार अध्यायको पाँच पदले भन्दैछ, हेर परमप्रभुको त्यस महान र भयानक दिन। सो परमप्रभुको महान दिन छ एकपट्टि भने चाहिँ अर्कोपट्टि चाहिँ त्यो फेरि एउटा भयानक दिन पनि हो। सो महान दिन हो भने त्यो भयानक दिन पनि हो। सो वचनले भन्दैछ परमप्रभुको महान र भयानक दिन आउनभन्दा पहिले म तिमीहरू कहाँ भविष्यवक्ता एलियालाई पठाउँछु। त्यो दिन आउनुभन्दा पहिला चाहिँ म एलियालाई पठाउँछु भन्नुहोस्। के हो यो चाहिँ महान र भयानक दिन चाहिँ के हो त भन्ने कुरालाई आज म तपाईँलाई बताउन चाहन्छु। सो भयानक दिनको बारेमा अनि महान दिनको बारेमा यसैको किताब दुई अध्यायले डल्लै च्याप्टर नै त्यही दिनको बारेमा बात गर्छ। सो यसैको किताब दुई अध्याय तपाईँले यति बेला मसँग खोल्नुहोस् अनि यो दिनलाई तपाईँले हेर्नुभयो भने
यसायाको किताब दुई अध्यायको दुई पदलाई हेर्नु भने त्यहाँ यसरी लेखेको छ, तपाईँहरूले खोल्नुहोस् मसँग, यसाया दुई अध्यायको दुई, यसाया दुई अध्यायको दुई पद तपाईँहरू सबैले खोल्नुहोस्। अनि यो वचनमा के लेखेको छ त्यतिलाई मात्रै पढ्न चाहन्छु, तर म भयानक दिनलाई आज त्यसलाई पनि म डिस्कस गर्न चाहन्छु है। अन द अदर ह्यान्ड, एउटा कसैको लागि महान दिन हो भने चाहिँ कसैको लागि चाहिँ भयानक दिन हुन्छ त्यो दिन। अब यसरी लेखेको छ, पछिल्लो दिनमा परमप्रभुको भवन बसालिएको पर्वत सबै पर्वतहरूभन्दा उच्च पारिनेछ, डाँडाहरूभन्दा पनि माथि त्यो उच्च उठाइनेछ, सबै जातिहरू त्यहीतर्फ ओहिरिएर आउनेछन्। सो परमेश्वरको वचनले भन्दैछ कि पछिल्लो दिनहरूमा चाहिँ परमप्रभुको भवन बसालिएको पर्वत, अथवा त्यो भनेको यरुसलेम भनेको, सबै पर्वतहरूभन्दा उच्च पारिनेछ। सो त्यो चाहिँ द ग्रेट एन्ड द ग्लोरियस डे हो त्यो चाहिँ। तर अब अर्कोपट्टि अब यो वचनलाई पढ्दै जाँदाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, अब म पढिदिइहाल्नु पऱ्यो 3-4-5, जाति जातिका धेरै मानिसहरू त्यहाँ गएर भन्नेछन्, औ हामी परमप्रभुको पर्वतमा उक्लेर याकुबको परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग देखाउनुहुनेछ र हामी उहाँको बाटोमा हिँड्नेछौँ, किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट नै निस्कनेछ, उहाँले जातिहरूको इन्साफ गर्नुहुनेछ र उहाँले जाति जातिका मानिसहरूको बिचमा निर्णय गर्नुहुनेछ, तिनीहरूले आफ्ना आफ्ना तरवार पिटेर हलोको फाली र भाला चाहिँ हँसिया बनाउनेछन्, एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैनन् औ तिनीहरूले अब उपरान्त युद्ध गर्न सिक्ने छैनन्। हे याकुबका घराना, औ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। त यहाँ के भन्दैछ हेर्नुहोस् है, त्यो दिन चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ एकदमै एउटा आदर्शपूर्ण, एउटा अति नै महिमामय, एकदमै परमेश्वरको महिमाले भरिएको दिन हुने रहेछ त्यो चाहिँ। त यो दिनमा चाहिँ वचनले भन्दैछ कि अब हामी चाहिँ परमेश्वरको ज्योतिमा हिँडौँ भनिकन परमेश्वरको वचनले हामीले यहाँ सिकाइरहेको छ। तर वेयर इज, तपाईँले यो वचनलाई तल तपाईँले 12 पदमा हेर्नुभयो भने, अब त्यहाँदेखि चाहिँ फेरि त्यो भयानक दिनको उल्लेख गरेको छ। इनफ्याक्ट माथिदेखि नै 11 पददेखि नै पढ्नुभयो भने पनि तपाईँले भेटाउनुहुन्छ, तर म यहाँ 12-11-22 पदसम्म हामीले पढ्दै जाँदाखेरि त्यहाँ के कस्तो दिन हुन्छ भन्ने कुरालाई त्यहाँ बताएको छ। सो त्यो अघि जुन चाहिँ मलाकीको किताबमा 4:5 भयानक दिन भनेको छ, त्यो भयानक दिनलाई चाहिँ त्यहाँ उल्लेख गरेको छ। त यहाँ के भन्दैछ, 12:11-12 पढ्दैछु, मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेकी झारिनेछ, अब परमप्रभु मात्र त्यस दिन उच्च हुनुहुनेछ। सो त्यो दिन चाहिँ त्यो परमेश्वरको महान दिनमा चाहिँ परमप्रभु मात्रै उच्च हुन्छ। मानिसको जति पनि अभिमान छ, मानिसहरूको जति पनि सेकी छ नि, मै हुँ भन्ने है, र मानिस त्यो सबै सेकीहरू चाहिँ झारिन्छ। आज मान्छेले झुटको सहारालाई लिएर, अधर्मको शक्तिलाई लिइकन मान्छेले मै हुँ भन्ने व्यवहारको प्रदर्शनी गरिरहेको छ, तर त्यो सबै कुराहरू झारिन्छ भनिकन परमेश्वरको वचनले भन्दैछ। अब 12 पदले भन्दैछ हेर्नुहोस् है, यो कुरालाई हामी हेर्छौँ, किनभने सबै अहङ्कारीहरू र सेकी गर्नेहरू र सबै मै हुँ भन्नेहरू माथि सेनाहरूका परमप्रभुको यस्तो एक दिन आइपर्नेछ। अब त्यो दिन कुनै मानिस पनि कुनै मै हुँ भन्ने, कुनै भयङ्कर मानिस पनि के हुन्छ, त्यो दिन चाहिँ मै हुँ भनेर बस्न सक्दैन। उसको लागि चाहिँ के छ, अब त्यो दिन चाहिँ भयानक दिन हुन्छ। अनि यहाँ के भन्दैछ, लबनोनको सारा अग्ला उच्च देवदारहरूमाथि, बासानका सबै फलाटहरूमाथि, सबै अग्ला पर्वतहरू र डाँडाहरूमाथि, हरेक उच्च धरारामाथि र हरेक सुरक्षित पर्खालमाथि। सो त्यो दिन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ नि, त्यो लबनोनको जुन चाहिँ यहाँ भन्दैछ नि, लबनोनको देवदारहरू भन्दैछ नि, लबनोनको देवदार भनेको चाहिँ एकदमै त्यो स्ट्रङ बलियो पिलर, एउटा बलियो कहिले पनि नलड्ने एउटा शक्तिशाली रुखलाई, एउटा शक्तिशाली के भन्नु, सामर्थ्यलाई देखाउने कुराहरू, त्यो सबै उच्च धराराहरू चाहिँ के हुन्छ अरे, त्यसमाथि चाहिँ परमेश्वरको क्रोध खनिने रहेछ त्यो दिन चाहिँ। त्यहाँ के भन्दैछ, सबै उच्च पर्वतहरू, सबै हाई एन्ड लफ्टी माउन्टेन्सहरू,
मान्छेले ठुल्ठुलो पर्वतहरूलाई खडा गरेका छन्। अनि त्यो त्यो दिन चाहिँ के हुन्छ त भन्दाखेरि, अब यो लफ्टी माउन्टेन्स भन्दाखेरि, उच्च पर्वत भन्दाखेरि हामीले कहाँ बुझ्छौँ यो वचनलाई भन्दाखेरि चाहिँ, यो चाहिँ प्रकाशको किताब 17 अध्यायमा आउनुहोस् तपाईँ मसँग। प्रकाशको किताब 17 अध्यायको 5मा त्यो स्त्रीको विषयमा उल्लेख गरेको छ, अनि 9 पदमा चाहिँ त्यो डाँडाहरूको विषयमा उल्लेख गरेको छ। हेर्नुहोस् है, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 3 देखि नै पढ्छु, 17:3 नै। अब यो यो बेबिलोनको बारेमा हामीले आज भन्दाखेरि लगभग 1 वर्ष अगाडि यसको बारेमा हामीले एकदम डिप स्टडी गरेका छौँ, र त्यो टिचिङ्सहरू तपाईँले अलरेडी सुनिसक्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। र तपाईँले सुन्नुभएको छैन भने त्यो टिचिङ्सहरू तपाईँले सुन्नुहोस्, फेरि सुन्नुहोस् अनि तपाईँले सिक्नुहोस्, किनभने यो एभ्री सन्डेको मेसेज चाहिँ हामीले 5-फोल्डको यो च्यानलबाट हामीले प्रसारण गर्छौँ, किनभने हाम्रो अर्को च्यानल अलरेडी इङ्गेज भइरहेको कारणले गर्दाखेरि हामीले 5-फोल्डको च्यानलबाट हामी यसलाई देखाउने गर्छौँ। सो तपाईँले त्यो च्यानलमा गइकन अगाडिको टिचिङ्सहरूलाई पनि हेर्न सक्नुहुन्छ, र बाइचान्स त्यो कुरा अपलोड भएको छैन भने तपाईँले हाम्रो एडमिनलाई लेख्न सक्नुहुन्छ, अनि तपाईँलाई त्यो मेसेजेसहरू तपाईँले हेर्न सक्नुहुन्छ है। त एनिवेज म यहाँ अहिले यो पढ्दैछु, अनि यसरी लेखेको छ, तिनले मलाई आत्मामा बोकेर एउटा वनभित्र लगे, मैले 7 शिर र 10 सिंह भएको ईश्वर निन्दाका नाउँहरूले भरिएको चहकिलो रातो रङको जनावरमाथि बसेको एउटा स्त्रीलाई देखेँ। त्यो स्त्रीले बैजनी चहकिलो रातो सिङ्गारिएकी रातो लुगा पहिरेकी औ सुन रत्न र मोतीहरूले सिङ्गारिएको र घृणित कुरो अर्थात् त्यसको व्यभिचारको अशुद्ध कुराहरू भरिएको एउटा सुनको कचौरा हातमा लिएको थिए। अब त्यसको निधारमा एउटा यस्तो नाउँ लेखिएको थियो, रहस्य पृथ्वीका वेश्याहरू र घृणित कुराहरूको आमा महान बेबिलोन। सो यो स्त्रीको बारेमा उल्लेख गरेको छ, अनि उसलाई ग्रेट बेबिलोन भनेको छ। अनि तपाईँले त्यहाँ तल हेर्नु भने 9 पदमा पढ्नुहोस् तपाईँले, ज्ञान भएको अर्थ यसैमा छ कि 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बस्दछ। सो अघि हामीले यसैको किताब 12 अध्यायको 14 पदमा पढेको थियौँ, त्यो सबै उच्च पर्वतहरू है। त्यो उच्च पर्वतहरू भनेको चाहिँ कुन चाहिँ पर्वतहरू भनेको चाहिँ, यो चाहिँ बेबिलोन बसेको पर्वत 2:14, यसैया 2:14मा जुन चाहिँ पर्वतको उल्लेख गरेको छ त्यो चाहिँ यो बेबिलोन बसेको पर्वतको कुरा गरेको हो। सो यहाँ यो पर्वतको विषयमा कुरा गरेको छ। हेर्नुहोस् है, 17:9 भन्दैछ प्रकाशको, ज्ञान भएको अर्थ यसैमा छ कि 7 शिर 7 पर्वतहरू हुन् जो हुन् जसमाथि त्यो स्त्री बस्दछ। अब तिनीहरू ती 7 राजाहरू हुन्, 5 वटाको पतन भइसक्यो, एउटा चाहिँ छँदैछ र अर्को चाहिँ अझै आएको छैन, र त्यो आएपछि त्यसले अलिबेर अवश्य रहने पर्छ। सो यो एन्टाइक्राइस्टको कुरा गरेको है। सो त्यसको किङडम्सहरूको पनि कुरा गरेको हो। सो यहाँ वचनले के भन्दैछ भन्दाखेरि चाहिँ, यहाँ वचनले हामीलाई बताउँदैछ कि त्यो दिन चाहिँ त्यस्तो किसिमको इन्साफ हुन्छ, त्यो दिन चाहिँ त्यस्तो किसिमको न्याय हुन्छ, त्यो दिन चाहिँ उच्च पर्वतहरू। फेरि तपाईँ यसैको किताब 2:14 आउनुहोस्, त्यहाँ भनेको छ, सबै अग्ला पर्वतहरू र डाँडाहरू माथि। सो जति पनि अग्लो पर्वतहरू छ अनि डाँडाहरू छ त्योहरू माथि चाहिँ परमेश्वरको के हुन्छ, परमेश्वरको क्रोध खनिन्छ, परमेश्वरको विपत्ति आइपर्छ त्यसमाथि चाहिँ। त्यो सबै कुरालाई प्रभुले चाहिँ जजमेन्ट गर्नुहुन्छ त्यो दिनमा चाहिँ। जब प्रभुको त्यो समय आउँछ, अब जब प्रभु साइलेन्टली आउनुहुन्छ, चोर जस्तै गरी आउनुहुन्छ, त्यो समयमा चाहिँ के भयो, अब एउटा मिलेनियल रेन सुरु भइहाल्यो, 1000 वर्षको राज्य सुरु हुन्छ। सो धर्मीजनहरू त त्यो राज्यभित्र पस्यो, तर जति पनि दुष्टहरू छ, जति पनि पृथ्वीमा भएको दुष्ट मानिसहरू, प्रभुलाई विश्वास गर्नेहरू पनि दुष्ट छन्, घमण्डी छन्, सेकी छन्, परमप्रभुको काम नगरेर गलत कुराहरू गरिरहेको छ, पैसा चोरिरहेको छ, खाइरहेको छ, व्यभिचारको शक्तिलाई चलाइरहेको छ, टुनामुनाको शक्तिलाई चलाइरहेको छ, टेरोफिमको शक्तिलाई चलाइरहेको छ, उनीहरूमाथि चाहिँ परमेश्वरको जजमेन्ट आउन थाल्छ त्यो दिन चाहिँ। उनीहरू त्यो पर्वतमा बेबिलोनसँगै बसिरहेको छ, त्यो स्त्रीसँगै बसिरहेको छ,
आज त कसले पनि केही गर्न सक्दैन, आज त सबैजना झुक्छ उनीहरूको अगाडि, तर त्यो दिन चाहिँ उनीहरूको अगाडि डरलाग्दो विनाश हुनेछ। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, फेरि यहाँ भन्दैछ जति पनि उचालिएको डाँडाहरू, पन्ध्र पदमा हेर्नुहोस् त्यहाँ भन्दैछ, हरेक उच्च धराराहरूमाथि र हरेक सुरक्षित पर्खालहरूमाथि, सो उचालिएको धराराहरूमाथि टावर्सहरू, संसारमा कस्तो कस्तो टावर्सहरू खडा गरेका छन्, आज बाबेलको धरारा जसरी खडा गरेका थिए, आजको यो अन्तिम समयहरूमा पनि हामी देख्छौँ सबै कुराको यस्तो डरलाग्दो धराराहरू खडा गरेको छ, यस्तो डरलाग्दो चरम सीमामा पुगेको छ। सो त्यो सबै कुराहरू, त्यो माथि चाहिँ अब थुमाको क्रोध खनिनेवाला छ। सो जब पनि प्रसन्नताको वर्ष सुरु हुन्छ, त्यो प्रसन्नताको वर्षमा चाहिँ यो सबै कुराहरूमाथि आज खनिन्छ। अब के माथि खनिँदो रहेछ हेर्नुहोस् है, त्यो धरारामाथि भन्दैछ पन्ध्र पदमा, अनि यहाँ भन्दैछ धरारामाथि र हरेक सुरक्षित पर्खालमाथि, नर्सिसका सबै जहाजहरूमाथि र सबै सुन्दर शिल्पमाथि, यहाँ भन्दैछ अगेन्स्ट अल द सिप अफ टर्सिस एन्ड अगेन्स्ट अल द ब्युटिफुल क्राफ्ट, सुन्दर सुन्दर गरेको है त्यो जहाजहरू, भयङ्कर भयङ्कर समुद्रमा यात्रा गर्ने भयङ्कर भयङ्कर व्यापारको जहाजहरू, लडाइँको युद्धको मतलब हात हतियार बोक्ने जहाजहरू है, सबमेरिन्सहरू, डरलाग्दो डरलाग्दो कुराहरू जो हामीले देख्छौँ है, त्यसको साइजहरू कतिवटा जहाजहरू त सहरहरूभन्दा ठुल्ठुलो हुन्छ, सिटिजहरूभन्दा ठुल्ठुलो हुन्छ, त्यो सबैमाथि चाहिँ परमेश्वरको इन्साफ खनिने रहेछ है। सुन्दर ब्युटिफुल क्राफ्ट, मान्छेले मानिसहरूले हेरिटेज भनेको संसारको अजुबाहरू है, संसारको मान्छे वन्डर्सहरू जुन चाहिँ कुरालाई देखिकन मान्छेहरू चकित हुन्छन् है, मानिसको हातको कामहरू, मानिसले बनाएको सुन्दर सुन्दर धराराहरू, सुन्दर सुन्दर महलहरू, मानिसले बनाएको सुन्दर सुन्दर भयङ्कर भयङ्कर कुराहरूमाथि चाहिँ परमेश्वरको के हुँदो रहेछ, त्यो दिन चाहिँ क्रोध खनिँदो रहेछ, क्रोध खनिँदो रहेछ। अनि यहाँ भन्दैछ सत्र पदलाई हेर्नुहोस्, यहाँ भन्दैछ मानिसको अभिमान खसालिनेछ, अभिमान खसालिनेछ। भजन सङ्ग्रह 73 अध्यायमा आसापले के भनेको छ भन्दाखेरि, तिनीहरू चाहिँ स्वर्गमा बसेर बोलेको जत्तिकै बोल्छ भनेको छ। कतिजना मान्छे स्वर्गमा बसेर बोलेको जस्तै बोल्छ, आज संसारको धनी धनी मान्छेहरू उनीहरूले कस्तो अहङ्कारको कुरा गरिरहेको छ, घमण्डको कुरा गरिरहेको छ, अनि त्यो घमण्डीहरूलाई, त्यो अहङ्कारीहरूलाई नै हामी त के भन्छौँ, ओ उनीहरू त धन्यको रहेछ, उनीहरूले कसरी सफल भयो, उसकोबाट सफलताको चरणहरू सिक्न चाहन्छौँ। तर त्यो दिन चाहिँ नि त्यो सबै अभिमानीहरूको अभिमानको पनि के हुन्छ अरे, खसालिनेछ र मानिसहरूको सेकी झारिनेछ। त्यस दिन चाहिँ परमप्रभु मात्र उच्च हुनुहुनेछ, ब्युटिफुल कुरा है, त्यो दिन चाहिँ नि परमप्रभु मात्रै उच्च हुनुहुनेछ। परमेश्वरको वचन जकरियाको किताब 14 अध्यायको 9 पदले के भन्छ हेर्नुहोस् त, जकरियाको किताब सबैजनाले खोल्नुहोस् तपाईँले मसँग, जकरियाको किताब 14 अध्यायको, यहाँ एउटा बुकमार्क राख्नुहोस् यसायाको किताब 2 अध्यायमा, अनि एकैछिन जकरियाको किताब 14 9 खोल्नुहोस्। मतीभन्दा अगाडि मलाकी भन्दा अझै अगाडि एक अगाडि जानु भने तपाईँले जकरियालाई भेटाउनुहुन्छ। अनि जकरियाको किताब 14 अध्यायको 9 पदमा यसो भनेर लेखेको छ, तब परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ र त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँको नाउँ मात्र लिइनेछ, उहाँको नाउँ मात्रै लिइन्छ। सो यहाँ त्यही भन्दैछ नि, यहाँ त्यही भन्दैछ। सो तपाईँले यो जुन चाहिँ यसया 2 14 छ त्यसमा चाहिँ जकरिया 14 9 लेख्नुहोस्, सो द्याट तपाईँले अर्को पालि हेर्दाखेरि, तपाईँले स्टडी गर्दाखेरि सजिलो भेटाओस् है। जकरिया 14 9 यहाँ के भन्दैछ, मानिसको अभिमान खसालिनेछ र मानिसहरूको सेकी झारिनेछ र त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ, उच्च हुनुहुनेछ। आज हामी जतिजनाले परमप्रभुको नाउँलाई उछालिरहेका छौँ है, उसको लागि त त्यो दिन त महिमित दिन हो नि। तर जसले चाहिँ परमप्रभुको नाउँको वास्ता गरेको छैन, परमप्रभुको नाउँको अवहेलना गरिरहेको छ है, ईश्वर मूर्खले चाहिँ भन्छ अरे भजन सङ्ग्रह 14:1 पदमा भनेको छ परमेश्वर छैन भनिकन, ती भन्नेहरू, ती मान्छेहरू जसले परमेश्वरलाई विरोध गरिरहेको छ, परमेश्वरको कुरालाई निन्दा गरिरहेको छ, ईश्वर निन्दाको मुखहरू नि त्यो दिन बन्द हुन्छ, अनि त्यो दिन चाहिँ केवल परमप्रभु मात्र उचालिनुहुनेछ। 18 पदले भन्छ, मूर्तिहरू चाहिँ बिल्कुलै लोप हुनेछ, त्यो मिलेनियल किङडम सुरु हुन्छ नि, मूर्तिहरू त हराएर जान्छ सबै,
त्यसको अस्तित्वै रहँदैन, त्यसको अस्तित्वै रहँदैन. अहिले त मान्छेले मूर्ति हटाउ न, मूर्ति हटाऊ, मूर्ति हटाऊ भन्दाखेरि के भन्छ, मूर्ति हटाउनेलाई चाहिँ झुटा शिक्षा भनिरहेको छ, गलत कुरा सिकाउँदैछ, गलत कुरा भन्दैछ, मान्छेले त्यसरी भनिरहेको छ. तर त्यो दिन चाहिँ नि के हुन्छ, मूर्तिहरू सबै लोप हुन्छ. सो एक एकपट्टि चाहिँ जसरी इजरायलीहरू मिश्र देशबाट बाहिर निस्किँदै गर्दाखेरि अथवा दसवटा विपत्ति आउँदै गर्दाखेरि गोसेन भन्ने सहर जहाँ चाहिँ इजरायलीहरू बसेको थिए त्यो त्यो ठाउँमा चाहिँ के थियो, यति साह्रो बेसी उज्यालो थियो. त्यहाँभित्र चाहिँ सबै असिनाले केही कुटेको थिएन, भुसुनाम थिएन, भेगुताम थिएन, पानी पनि सही थियो, एभ्रिथिङ ब्युटिफुल थियो भने चाहिँ उतापट्टि मिश्रपट्टि चाहिँ के थियो, यति डरलाग्दो घोर अन्धकार है, भेगुता पनि आएको हो, रुढी पनि आएको हो, आगो र असिना पनि खसेको हो, भुसुना पनि आएको हो है, पिलो पनि निस्केको हो. सो के भयो, तीको ती डिस्टिङसन थियो. त्यस्तै हुन्छ पृथ्वीमा त्यो समयमा पनि, त्यो समयमा पनि त्यस्तै हुन्छ. परमेश्वरको वचनले भन्दैछ, अनि यहाँ 19 पदलाई हेर्नुहोस्, 19 पदमा के भनेर लेखेको छ, अनि जब पृथ्वीलाई भयभीत तुल्याउन परमप्रभु उठ्नुहुन्छ तब परमप्रभुको भय उहाँको महामहिम प्रतापबाट मानिसहरू चट्टानका गुफाहरू र पृथ्वीका प्वालहरूभित्र जानेछन्. त्यो परमेश्वरको भयानक दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ मान्छेहरू नि त्यस्तो त्यस्तो उनीहरू लुक्नु थाल्छ. उनीहरू हामीले अस्ति पनि पढ्दै थियो प्रकाशको किताबमा कि मानिसहरूले भन्छ कि हामीलाई चाहिँ थुमाको क्रोधदेखि बचाऊ, हामीलाई थुमाको क्रोधदेखि बचाऊ. त्यो दिन चाहिँ यस्तो भयानक दिन हुन्छ, मान्छेले भन्छ हामीलाई थुमाको क्रोधदेखि बचाऊ. र त्यो वचनलाई अलरेडी यहाँ यसैले के गरेको छ, अगमबानी गरेको छ अलरेडी. सो हामीले प्रकाशको किताबमा अस्ति 6:16 हामीले यो वचनलाई पढ्दै थियौँ है. तपाईँले यहाँ प्रकाश 6:16 लेखिराख्नुहोस्, अनि प्रकाश 6:16 चाहिँ यसैया 2:19 लेखिराख्नुहोस्. यहाँ चाहिँ तपाईँले प्रकाश 6:16 लेख्नुहोस् अनि 6:16 चाहिँ यसैया 2:19. सो प्रकाश 6:16 म पढिदिन चाहन्छु, यहाँ के भन्ने लेखेको छ हेर्नुहोस् है, तपाईँले पनि खोल्नुहोस् मसँग, अनि त्यहाँ के भनेर लेखेको छ. ओके, यसो भनेर लेखेको छ, अब तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको सामनेबाट र थुमाको क्रोधबाट हामीलाई बचाऊ. सो यो वचन नि थुप्रो ठाउँमा लेखेको छ, थुप्रो ठाउँमा लेखेको छ, तर मैले अहिले यो एउटा कोट गर्दैछु है. त यहाँ भन्दैछ त्यो दिन चाहिँ यसैया 2:19 भन्दोरहेछ, त्यो दिन चाहिँ उनीहरूले मान्छेहरूले चाहिँ भन्छ अरे परमप्रभु तब परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका पालहरूभित्र जानेछन्. अनि त्यस दिन मानिसहरूले आफ्नो निम्ति पुज्न बनाएका सुन र चाँदीका मूर्तिहरू छुचुन्द्रा र चमेराको अघि फालिदिनेछ. मान्छेले जुन कुरामा भरोसा राखेको थियो नि, जुन कुरालाई, जुन मूर्तिले उनीहरूलाई बचाउँछ सम्झेको थियो नि, जुन मूर्तिलाई आज थुप्रोजना मान्छेले डिफेन्ड गरिरहेको छ, डिफेन्ड गरिरहेको छ परमेश्वरको वचनको सत्यतालाई उनीहरूले विरोध गरेर यो मूर्तिलाई चाहिँ डिफेन्ड गरिरहेको छ. जब गिदोनले नि बाल र असेराको वेदी पल्टाइदिएको थियो, त्यो सहरको सबै इजरायलका घरानाका मान्छेहरूले आएर चाहिँ को हो हाम्रो बाल र असेराको वेदी पल्टाउने, आज हामीले पनि बाल र असेराको वेदी पल्टाउँदाखेरि मान्छेहरूले डिफेन्ड गरिरहेको छ. मान्छेहरूले त्यसलाई त ग्रुप बनिकन, मान्छेले एउटा समूह बनिकन यसलाई कसरी रोक्नुपर्ने, यसलाई के गर्नुपर्ने भन्ने उनीहरूको बिचमा बस्दैछ नि. म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो दिन चाहिँ नि मान्छेले आफ्नो मूर्तिहरू फाँक्छ अरे. सो त्यो दिन फाँक्नुभन्दा चाहिँ आज नै हामीले फाँकेको राम्रो. हाम्रो हृदयभित्र भएको लोभ, लालच, घिन, आरिस, डाहा को मूर्तिहरूलाई हामीले फाँकेको राम्रो. किन त्यो अहिले फाँकेन भने त्यो दिन त फाँक्नु करै लाग्छ, करै लाग्छ. यदि अहिले हामीले मूर्ति फाँक्छौँ भने चाहिँ परमेश्वरको भय हाम्रो अगाडि अगाडि जान्छ. तर यदि हामीले मूर्ति अहिले राख्छौँ भने चाहिँ नि त्यो परमेश्वरको भयले त्यो दिन मान्छेलाई भयभीत बनाउँछ. द्याट इज द डिफरेन्स. अस्तिदेखि नै हामीले पढ्दै थियौँ उत्पत्तिको किताब 35 अध्यायमा जब याकुब र याकुबको घरानाले जब मूर्तिहरू फाँके गाडे उनीहरूले, त्यहाँ के लेखेको छ, परमेश्वरको भय र त्रास उनीहरूको अगाडि गयो भनेको छ. अथवा परमेश्वरको भय र त्रासले चाहिँ उनीहरूलाई डिफेन्ड गर्यो. तर यदि हामी फाँक्दैनौँ भने चाहिँ नि
त्यो परमेश्वरको भएर त्रासले हामीले डिफेन्ड गर्दैन तर त्यसले हामीलाई खेदाउन थाल्छ. यहाँ त्यसरी लेखेको छ हेर्नुहोस् त, त्यहाँ कस्तो हुँदैछ, जब 19 पद हेर्नुहोस् है, जब पृथ्वीलाई भयभीत तुल्याउन परमप्रभु उठ्नुहुन्छ र तब परमप्रभुको भय उहाँको महामहिम प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका प्वालहरूभित्र जानेछन् अनि त्यति बेला चाहिँ उनीहरूले फाक्छ अरे मूर्ति. सो कुन चाहिँ सही हो हाम्रो लागि, अहिले फाक्नु र त्यति बेला फाक्नु, किनभने परमेश्वरको भयानक दिनमा त फाक्नु करै लाग्छ. परमेश्वरको भयानक दिन जब आउँछ नि त्यो दिन त तपाईँले हुँदैन भन्नै सक्नुहुन्न, यु विल स्ट्यान्ड, तपाईँ उभ्नुहुन्छ त्यो दिन त. अनि त्यो त्यति बेला चाहिँ अब चुनौतीपूर्ण हुन्छ, त्यो चाहिँ चुनौतीपूर्ण, किन तपाईँसँग थुमा रिसाउनु भएको छ, थुमा तपाईँसँग क्रोधित हुन भएको छ. तर यदि तपाईँले मूर्तिहरू हटाउनु भएको छ भने त्यो दिन चाहिँ तपाईँको लागि महान दिन हुन्छ, होइन भने चाहिँ त्यो दिन भयानक दिन हुन्छ. त्यसै कारणले त हामीलाई परमेश्वरको वचनले भन्छ तिमीले हटाऊ त्यो मूर्तिसँग, तिम्रो केही पनि सम्बन्ध नराख, निस्केर आऊ भनिकन. के मूल्य चुकाउने आज, सानो मूल्य चुकाउँदाखेरि कतिजना मान्छे रुन्छ, तर यदि तपाईँले आज त्यो मूल्यलाई चुकाउनु भएको छ भने नि त्यो दिन चाहिँ तपाईँ रमाउनु हुनेछ. अनि यहाँ भन्दैछ 20 पदमा भन्दैछ, त्यस दिन मानिसहरूले आफ्नो निम्ति पुज्न बनाएका सुन र चाँदीका मूर्तिहरू छुचुन्द्रा र चमेराका अघि फालिदिनेछ. 21 पद, परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट तिनीहरू चट्टानका ध्वान्द्राहरू र चट्टानका चिराहरूभित्र जानेछन् जब पृथ्वीलाई भयभीत तुल्याउन परमप्रभु उठ्नुहुनेछ. हेर्नुहोस् परमेश्वर वचनले भन्दैछ, जब नि पृथ्वीलाई प्रभुले भयभीत बनाउनु उठ्नुहुन्छ त्यो दिन, द ग्रेट एन्ड फियरफुल डे. है त इङ्ग्लिसमा चाहिँ मलाकीको किताब 4:5 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ द ग्रेट एन्ड द ड्रेडफुल डे भनेको छ. ड्रेडफुल भनेको चाहिँ हृदय काँप्ने, सम्झिँदाखेरि नै मुटु कामेर आउने, है कसैको लागि चाहिँ महान दिन छ, ग्रेट डे छ, कसैको लागि चाहिँ ड्रेडफुल डे हुन्छ. त यदि आज कतिजना मान्छेले के गरिरहेको छ, ओ परमप्रभुको दिनलाई पर्खिरहेको छ, परमप्रभुको दिनलाई मूर्ति नहटाई तपाईँ पर्खिनुहुन्छ भने म तपाईँलाई एउटा न्युज भन्न पऱ्यो आज, है तपाईँको लागि त्यो दिन ग्रेटफुल हुन्छ, तपाईँको लागि त्यो दिन भयानक हुन्छ. तर यदि तपाईँले मूर्तिलाई हटाउनु भएको छ तपाईँको जीवनबाट भने त्यो दिन चाहिँ तपाईँको लागि महान दिन हुन्छ. त परमेश्वरको वचनले के भन्दैछ, त्यो दिन मान्छेहरूले त्यसरी गर्छ अरे, उनीहरू चाहिँ त्यो 21 पदमा लेखेको छ, परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट तिनीहरू चट्टानका ध्वान्द्राहरू र चट्टानका चिराहरूभित्र जानेछन् जब पृथ्वीलाई भयभीत तुल्याउन परमप्रभु उठ्नुहुनेछ. अनि 22 पदमा हामीलाई भन्दैछ, नाकको प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख किनकि त्यसको मूल्य के छ र. आज कतिजनाले मानिसहरूमाथि भरोसा परिकन, नाकको प्वालमा सास भएको मानिसहरूमाथि भरोसा परिकन परमेश्वरको कुराहरूसँग उनीहरूले खेलवाड गरिरहेको छ, खेलाइची गरिरहेको छ. तर परमेश्वर वचनले भन्छ, तिमी नाकको प्वालमा सास हुने मानिसमाथि भरोसा नगर. फेरि परमप्रभुको दिनको अर्को कुरा म 2-3 ठाउँ तपाईँलाई आज देखाउन चाहन्छु, कति देखाउन सक्छु म तपाईँलाई देखाउँछु, फेरि त्यहाँदेखि त्यसलाई नेक्स्ट टाइम हामी कन्टिन्यू गर्छौँ, द डे अफ द लोर्ड. सो फेरि के भनेको छ, यसैको किताब 4, अब यसैको सबै प्रोफेसी नै वास्तवमा प्रभुको दिनलाई लिएर थियो, प्रभुको दिनलाई लिएर छ. सो त्यो प्रभुको दिनको बारेमा यसैको किताब 4:2 लिएर हामीले 6 पढौँ, तपाईँहरू सबैजनाले खोल्नुहोस् यसैको किताब 4:2 लिएर 6 यहाँ के भन्ने लेखेको छ. तपाईँ यसैको किताबमै हुनुहुन्छ अहिले, सो तपाईँले भेटाइसक्नुभयो होला, म पढ्नु पर्यो. त्यस दिन इजरायलका बाँचेकाहरूका निम्ति परमप्रभुका हाँगा सुन्दर र महिमित हुनेछन्. अब हेर्नुहोस् है, अघि भयानक साइडलाई हेऱ्यौँ हामीले, अब अलिकति ब्युटिफुल साइडलाई पनि हेरौँ, महान पक्षलाई पनि हेरौँ. सो यहाँ भन्दैछ, त्यो दिन चाहिँ इजरायलका बाँचेकाहरूका निम्ति परमप्रभुको हाँगा सुन्दर र महिमित हुनेछ र जमिनको उब्जनी तिनीहरूको निम्ति गर्व र गौरवको कारण हुनेछ. सो जोहरू चाहिँ त्यो मिलेनियल किङडमभित्र अथवा जोहरूले चाहिँ पहिलो पुनरुत्थानमा भागीदारी हुन सके, त्यो दिन चाहिँ उनीहरूको लागि चाहिँ एकदमै कस्तो हुन्छ अरे, सुन्दर
एकदमै सुन्दर परमप्रभुको हाँगा सुन्दर र महिमित हुनेछ र जमिनको उब्जनी तिनीहरूको निम्ति गर्व र गौरवको कारण हुनेछ। अनि त्यसको बादमा के भन्दैछ, त्यसको बादमा भन्दैछ जोहरू चाहिँ सियोनमा छोडेको छ तिनीहरू चाहिँ पवित्र भनेर कहलाइनेछ। त्यसरी लेखेको छ, हेर्नुहोस् है, सियोनमा छोडेकाहरू र यरुसलेममा बाँचिरहनेहरू चाहिँ अर्थात् यरुसलेममा हुने जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू चाहिँ पवित्र कहलाइनेछ। जीवनको पुस्तकमा नाउँ लेखेका मानिसहरू, यरुसलेमको यरुसलेममा बस्नको निम्ति नियुक्त भएको भनेको चाहिँ के भनेको, त्यो भनेको चाहिँ मिलेनियल किङडममा, इङ्ग्लिसमा चाहिँ त्यसलाई के भनेको छ म पढिदिनु पर्यो, एन्ड ही हु इज लेफ्ट इन जायोन एन्ड रिमेन्स इन जेरुसलेम विल बी कल्ड होली, एभ्री वान हु हेज बिन रिकर्डेड फर लाइफ इन जेरुसलेम। ती हरेक व्यक्तिहरू जसहरूको नाउँ चाहिँ यरुसलेममा बस्नको निम्ति दर्ता गरिएको छ, कोहरू यिनीहरू चाहिँ, यिनीहरू चाहिँ ती व्यक्तिहरू हुन् जोहरू पवित्र छन्, चोखो छन्, जोहरू चाहिँ संसारसँग बिटुलिएका छैनन्। यिनीहरू थुमा जता जान्छ त्यतै त्यतै जान्छ, उनीहरूको मुखमा कुनै किसिमको छल छैन, उनीहरूले सैतानको छाप लिएको छैन, उनीहरूमा चाहिँ थुमाको छाप लागेको छ, यी व्यक्तिहरू हुन्। सो यिनीहरू चाहिँ पवित्र भनिकन कहलाइन्छ। सो यो चाहिँ द ग्रेट साइड हो। अब यो विषयमा हिब्रूको किताब 10:22 पनि हामी भेटाउँछौँ। र तपाईँले मसँग हेर्नुहोस् हिब्रूको किताब 10:22 के भनेर लेखेको रहेछ, यसरी लेखेको छ, म पढ्नु पर्यो। ओके, 10:22 होइन रहेछ, सरी, मलाई माफ गर्नुहोस्, कतिमा लेखेको छ भने नि 12 होला सायद, ओ 12:22 रहेछ, मैले 10:22 भनेछु, 12:22। तर तिमीहरू त सियोन डाँडामा स्वर्गीय यरुसलेम अर्थात् जीवित परमेश्वरको सहरमा अनगिन्ती स्वर्गदूतहरूको सेनामा, 23 स्वर्गमा नाउँ दर्ता भएका पहिले गनिएकाहरूका सर्वसाधारण समाज र मण्डली कहाँ सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध भएका धार्मिक आत्मामा। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, ती व्यक्तिहरू हामीहरू चाहिँ नि यीशु ख्रिस्टको कारणले गर्दाखेरि, प्रभु यीशु ख्रिस्टको कारणले गर्दाखेरि चाहिँ हामी अलरेडी त्यो सियोन डाँडामा आइपुगेका छौँ, जहाँ चाहिँ हाम्रो नामहरू दर्ता हुन्छ, त्यो ठाउँमा दर्ता हुन्छ। अथवा यो डल्लै च्याप्टर भन्नुभन्दा अगाडि चाहिँ यो अहिले मैले एकैचोटि 22 पढ्दाखेरि सायद कतिजनालाई बुझ्नु गाह्रो छ, तर हिब्रूको किताब 12 चाहिँ अनुशासनको कुरा गरेको छ, अनुशासन गरेको छोराको कुरा गरेको छ, पवित्रताको कुरा गरेको छ। सो यहाँ वचनले के भन्दछ, तिमीहरू चाहिँ त्यो ठाउँमा आइपुगेको छौ, तिमीहरू चाहिँ त्यो ठाउँमा आइपुगेको छौ, तिमीहरू चाहिँ त्यो यरुसलेममा आइपुगेको छौ, तिमी चाहिँ त्यो नाउँ दर्ता गरेको ठाउँमा आइपुगेको छौ। सो तपाईँ र म चाहिँ त्यो ठाउँमा आइपुगेको छौँ जहाँ चाहिँ त्यो हाम्रो नाउँ चाहिँ दर्ता हुनको लागि आएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई अनुशासन गर्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई छडी चलाउनुहुन्छ। अहिले चाहिँ है परमेश्वरको वचन सुन्दै गर्दाखेरि कठोर लाग्छ नि, प्रभुले हामीलाई मिश्र देशबाट निस्केर आऊ, बाबेलबाट निस्केर आऊ, मिश्र देशमा फर्केर नजाऊ भन्दै गर्दाखेरि हामीलाई गाह्रो पर्छ है, यो पनि गर्नु हुँदैन रे, त्यो पनि गर्नु हुँदैन भन्दाखेरि हामीलाई गाह्रो पर्छ, हामीलाई चुनौतीपूर्ण हुन्छ त्यो कुरा। तर त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको प्रमाण हो, द्याट इज द प्रुफ। त्यो चाहिँ प्रमाण हो कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि त्यो प्रमाण हाम्रो जीवनमा कसरी पुरा हुन्छ, अब त्यो प्रमाण पुरा हुनको लागि चाहिँ प्रभुले हामीलाई अनुशासन गर्नुहुन्छ। यो हिब्रूको किताब 12 प्रभुले अनुशासनको कुरा गरेको छ, अनि भनेको छ 5 भनेको छ, हे मेरो छोरो, परमेश्वरको ताडनादेखि त चित्त नदुखा, अथवा उहाँको अनुशासनलाई हल्का नसम्झी भनेर भनेको छ। किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई उहाँले अनुशासन गर्नुहुन्छ, अनि आफूले माया गर्नुभएको छोरालाई उहाँले ताडना दिनुहुन्छ, उहाँले कोर्रा लगाउनुहुन्छ भनेर लेखेको छ। अनि त्यो प्रक्रियाबाट जाने मानिसहरू चाहिँ अब यहाँ जुन चाहिँ अघि यसायाको किताब 4:2 हामीले पढ्दैछौँ, 2-3 पढ्दैछौँ, त्यहाँ भन्दैछ उनीहरूको नाउँ चाहिँ यरुसलेममा जिउनको निम्ति रिकर्ड गरेको छ। सो सबैजनाको नाउँ यरुसलेममा जिउनको लागि लेखिएको छैन,
लेखिएको छैन. इभन मिलेनियल किङडममा पनि पृथ्वीको अरू भागहरूमा पनि मानिसहरू बस्छन्, पृथ्वीको अरू भागहरूमा पनि बस्छन्, तर उनीहरू प्रभुलाई पुज्नको निम्ति चाहिँ उनीहरू यरुसलेममा नै जानुपर्ने हुन्छ. जक्रियाले त्यो कुरा एक्सप्लेन गरेको छ. मसँग एकैछिन जक्रियाको किताब 14 अध्यायलाई खोल्नुहोस्. त्यो कुरालाई त्यहाँ मेन्सन गरेको छ. जक्रियाको किताब 14 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि 14 अध्यायको 17 पदलाई अस्ति मैले तपाईँहरूलाई पढ्नुहोस् भनेर भनेको थिएँ. तपाईँले पढ्नुभयो कि भएन? यदि तपाईँले पढ्नुभएको छैन भने जक्रियाको किताब पढ्नुहोस्, किनभने त्यहाँ मिलेनियल किङडमको कुरा गरेको छ. यहाँ हेर्नुहोस् है, 17 पदलाई पढ्दैछु. यसरी लेखेको छ, अनि यस्तो हुनेछ पृथ्वीका परिवारहरूबाट जो कोही सेनाहरूका परमप्रभु राजालाई दण्डवत गर्न माथि यरुसलेममा जाने छैन तिनीहरूमाथि पानी पर्ने छैन. मिलेनियल किङडमको कुरा गरेको. अनि मिश्रको परिवारमाथि गएन भने तिनीहरूमाथि पानी पर्ने छैन. महामारी यही हुनेछ जसद्वारा परमप्रभुले झुप्रीहरूको चाड मनाउन माथि नआउने जातिहरूलाई हिर्काउनु हुनेछ. मिश्र देशको दण्ड र झुप्रीहरूको चाड मनाउन माथि नजाने सबै जातिहरूमाथि दण्ड यही हुनेछ. हेर्नुहोस् है, के हुनेछ त्यहाँ चाहिँ उनीहरूकोमा दण्ड आउँछ भन्दैछ. सो अरू ठाउँमा पनि बस्दो रहेछ मान्छेहरू. कहाँ कहाँ बस्दो रहेछ भने मिश्र देशमा भनेको छ है, अरू ठाउँमा पनि मान्छे बसेको हुन्छ मिलेनियल किङडममा. तर प्रभु यीशु ख्रीष्टले चाहिँ पृथ्वीलाई राज्य गर्नुहुन्छ त्यो यरुसलेम परमेश्वरको मन्दिर बसालेको सहरबाट. अनि जसरी अघि हामीले 14:9 पदमा पढ्दै थियौँ, प्रभुले चाहिँ साँच्चै नै त्यो दिन चाहिँ सम्पूर्ण पृथ्वीमाथि उहाँ राजा हुनुहुनेछ. यो 14:9 पद अनुसार उहाँले राज्य गर्नुहुन्छ. अनि त्यो मिलेनियल किङडममा अरू ठाउँमा पनि छ, तर यरुसलेममै बस्नको निम्ति कतिजनाको नाउँ दर्ता भएको छ. कसको नाम चाहिँ दर्ता भएको छन् भन्दाखेरि चाहिँ छोराहरूको नाम अथवा फर्स्ट फ्रुट पहिलौटे फलहरूको नाम दर्ता भएको छ. सबैको नाउँ दर्ता भएको हुँदैन, पहिलौटे फलको मात्रै दर्ता भएको हुन्छ. अन्त बाइबलमा भनेको छ, प्रकाशको किताबमा भनेको छ नि, जसले जित्छ 21 अध्यायको प्रकाश 21:7 पदमा भनेको छ, जसले जित्छ त्यो चाहिँ मेरो छोरा कहलाइनेछ अनि म चाहिँ त्यसको परमेश्वर हुनेछु भन्नुभएको छ. जित्नेहरूको लागि मात्रै हो त्यो चाहिँ. सो जित्नेहरूको लागि चाहिँ त्यो नाउँ चाहिँ यरुसलेममा बस्नको निम्ति उनीहरूको नाउँ दर्ता भइसकेको हुन्छ. सो के हुन्छ त्यो दिन चाहिँ, कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ, अब यहाँ 3 पदमा हेर्नुहोस्, सियोनमा छोडिएको र यरुसलेममा बाँचिरहने चाहिँ अर्थात् यरुसलेममा हुने जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू चाहिँ पवित्र कहलाइनेछ. जब परमप्रभुको इन्साफ र भस्म गर्ने आत्माद्वारा सियोनको छोरीको मैल धुनेछ र उहाँले यरुसलेमको रगतको दाग त्यसको बीचबाट शुद्ध पार्नुहुनेछ. सो अब अर्को ग्रुप छ जसहरूले चाहिँ त्यो महासङ्कष्टबाट महासङ्कष्टको समयमा जान्छ उनीहरू पनि है. त्यो महासङ्कष्टको समय कति समयको हुन्छ भनेर बाइबलमा भनेको छ, 7 इयर्स भनेको छ. 7 वर्षको महासङ्कष्ट हुन्छ. सो त्यो महासङ्कष्टमा चाहिँ अब सियोनको छोरीहरू पनि छ जोहरू मैला छ, फोरी छ. सो उनीहरूको मैला पनि त्यो महासङ्कष्टको समयमा प्रभुले धुनु हुँदो रहेछ. अनि उनीहरू त्यो महासङ्कष्टबाट छिरेर पनि आउँछ भनेर लेखेको छ वचनमा. हेर्नुहोस् है, म तपाईँलाई देखाउन चाहन्छु प्रकाशको किताब 7 अध्याय हेर्नुहोस्. प्रकाशको किताब 7:13 पद, प्रकाशको किताब 7:13-14 पद है, 13-14 पद के भनेर लेखेको छ. सो म विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ भनिकन. सो तपाईँले ध्यान दिनुभयो भने बुझ्नुहुन्छ. अहिले हामी परमप्रभुको दिनलाई हेर्दैछौँ, त्यहाँदेखि हिजो हामीले डल्लै रूपरेखालाई हेऱ्यौँ, आज चाहिँ हामी एउटा पार्टलाई मात्रै हेर्दैछौँ. यो पार्टमा चाहिँ परमप्रभुको दिनलाई हामी हेर्दैछौँ. यहाँ भन्दैछ, औ धर्मगुरुहरूमध्ये एउटाले मलाई भनेर सोधे, यी सेता लुगा लाउने को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, परमप्रभु तपाईँ नै जान्नुहुन्छ. तिनले मलाई भने, यी तिनै हुन् जो महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेतो बनाएका छन्. सो कतिजना मान्छेहरू
है त्यो दिन प्रभुलाई विश्वास गर्ने नामधारीहरू है त्यो इभन मिल त्यो एउटा ग्रुप त जो पवित्र छ उनीहरू त मिलेनियल किङडमभित्र पसिहाल्यो तर अर्को ग्रुप पनि छ प्रभुलाई भर्खर चिन्नेहरू है जसले चाहिँ अब प्रभुलाई पुरा हृदय दिएको छैन जसहरूले चाहिँ आफ्नो सारा हृदयले प्रभुलाई पछ्याएको छैन क्रुस बोकेर प्रभुलाई पछ्याएको छैन जस प्रभुको नाम मात्रै लिएर हिँड्दैछ त्यति बेला पृथ्वीमा बाँच्ने तिनीहरू पनि त छ नि त तिनीहरू पनि कहाँबाट जाँदो रहेछ महासङ्कष्टबाट जाँदो रहेछ अनि त्यसको बिचमा कतिजनाले त्यो महासङ्कष्टमा विजय पनि पाउँछ उनीहरू छिरेर आउँछन् अनि त्यसको विषयमा चाहिँ यहाँ भन्दैछ यिनीहरू को हुन् भन्दाखेरि चाहिँ उनीहरूले भन्दैछ यहाँ त्यो धर्मगुरुले भन्दैछ अनि मैले तिनलाई भने प्रभु तपाईँ नै जान्नुहुन्छ तिनले मलाई भने यति नै हुन् जो महासङ्कष्टबाट आएका छन् र तिनीहरूले आफ्ना आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाएका छन् अब त्यो मिलेनियल किङडमभित्र पनि दुईवटा क्याटेगोरी हुन्छ इनफ्याक्ट थुप्रै क्याटेगोरिजहरू हामी देख्दोरहेछौँ बाइबलमा पढ्दै गर्दाखेरि त एउटा चाहिँ के छ एउटा चाहिँ उठाइहाल्यो जसमा चाहिँ थुमाको छाप लागेको थियो जसहरूले पवित्र चोखो जीवन जियो जो चाहिँ संसारसँग बिटुलिएन अनि उनीहरू के भयो उनीहरू प्रभु यीशु ख्रीष्टको त्यो साइलेन्ट कमिङमा उनीहरू उठाइयो उनीहरू त्यो गोसेनभित्र भनौँ न अथवा उनीहरू त्यो मिलेनियल किङडमभित्र पस्यो अब अर्को ग्रुप छ जोहरू चाहिँ त्यो 7 years अफ ट्राइबुलेसन पिरियड चल्दै गरेको छ पृथ्वीमा त्यसबाट पनि छिरेर आउँछ र उनीहरूको लुगाहरू चाहिँ के छन् सफा छन् है सो त्यसको बारेमा यहाँ फेरि यो यसैको किताब 4 अध्यायमा हामीलाई बताउँदैछ त्यो दिन सियोनको छोरीको मैल धुने छन् र उहाँले र उसले उहाँले यरुसलेमको रगतको दाग र त्यसको बिचबाट शुद्ध पार्नुहुनेछ सो यरुसलेमको रगत धोइदियो र त्यसलाई चाहिँ शुद्ध पार्नुभयो अनि यहाँ के भन्दैछ तब परमप्रभुले सियोन पर्वतका सारा वासस्थानमाथि दिउँसो त्यसका सभाका स्थानहरूमाथि बादल र धुवा औ राति ज्वालाले भरिएको आगोको चमक सृष्टि गर्नुहुन्छ किनकि उहाँले समस्त सतहमाथि एउटा छत्र फिजाउनुहुनेछ दिउँसो घामबाट छायाको निम्ति औ आँधी झरीमा शरण र आडको निम्ति मण्डप हुनेछ अब तपाईँले यही इक्ज्याक्ट वचनलाई चाहिँ यहाँ कहाँ भेटाउनुहुन्छ यही अघिको प्रकाशको किताब 7 अध्यायको 15 पदमा हेर्नुहोस् प्रकाशको किताब 7 अध्यायको 15 पदमा चाहिँ यो 7 अध्यायको 15मा चाहिँ तपाईँले यसैको किताब 4 अध्यायको 5 पाउनुहुन्छ सो तपाईँले यहाँ यसैया 4 अध्यायको 5 लेखिराख्नुहोस् यो ठाउँमा सो द्याट तपाईँले अर्को पालि हेर्दै गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ सो यहाँ यसैया म पनि लेख्दैछु 4:5 पद लेख्नुहोस् यहाँ के भनेको छ यसकारण तिनीहरू अब मैले प्रकाश 7:15 पढेँ क्या यति बेला यसकारण तिनीहरू परमेश्वरको सिंहासनको सामने छन् र दिनरात उहाँको मन्दिरमा र उहाँको सेवा गर्दछन् अब सिंहासनमा विराजमान हुनुहुनेले तिनीहरूमाथि आफ्नो मण्डप टाँगिदिनुहुनेछ अब तिनीहरू कहिले भोकाउने छैनन् र तिर्खाउने छैनन् न त सूर्यको राप अथवा कुनै ताप तिनीहरूमाथि पर्नेछन् किनकि सिंहासनको बिचमा हुने र थुमा तिनीहरूको रखवाला हुनुहुनेछन् र तिनीहरूका जीवनका पानीका फोहरासम्म अगुवा भएर लानुहुनेछन् र परमेश्वरले तिनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ हेर्नुहोस् ल यो कुरा अघि यहीँ लेखेको छ यसैको किताब 4:5 र 6 पदमा यसैको किताब 4:4 पदले चाहिँ भने जब उहाँले सियोनको छोरीको मैला धुनुहुन्छ अनि यरुसलेमको रगतको दाग मेटाइदिनुहुन्छ अनि शुद्ध पार्नुहुन्छ तब परमप्रभुले सियोनको सारा पर्वतहरूमाथि पर्वतको वासस्थानमाथि र त्यसका सभाका स्थानहरूमाथि दिउँसो बादल र धुवा औ राति ज्वालाले भरेको आगोको चमक सृष्टि गर्नुहुनेछ किनकि उहाँले समस्त महिमामाथि एउटा छत्र फिजाउनुहुनेछ त्यही कुरा अघि हामीले पढ्यौँ यहाँ त्यही कुरालाई प्रकाशको किताब हामीले 7:15 पदमा पढ्यौँ त्यहाँ के गर्नुभयो परमेश्वरले चाहिँ उनीहरूमाथि आफ्नो मण्डप टाँगिदिनुहुनेछ सो त्यो मण्डप चाहिँ कसले बनेको रहेछ त्यो चाहिँ आगो र बादलको मण्डप रहेछ है अनि के हुन्छ त्यसको बादमा भन्दैछ दिउँसो घामबाट छायाको निम्ति अब आँधी झरीमा शरण र आडको निम्ति मण्डप हुनेछ अब यहाँ त्यही भन्दैछ किनकि विराजमान हुनुहुनेले उनीहरूमाथि मण्डप टाँगिदिनुहुनेछ
तिनीहरू कहिले भोकाउने छैनन्, तिर्खाउने छैन, न त सूर्यको राप अथवा कुनै ताप तिनीहरूमाथि पर्नेछ, किनकि सिंहासनमा बिच हुनु बिचमा हुनुहुने थुमा तिनीहरूको रखवाला गर्नुहुनेछ। सो त्यही कुरा यहाँ बताउँदैछ। सो यहाँ हामी दुई किसिमको मान्छेलाई देख्दैछौँ। एउटा चाहिँ महासङ्कष्टमा जान्छ, अनि महासङ्कष्टमा गएर पनि प्रभुले त्यो सियोनको छोरीको मैला धुनुहुन्छ, है, मैला धुनुहुन्छ, अनि त्यो चाहिँ एकदमै रिफाइनर्स फायर। त्यो चाहिँ कस्तो खालको मैला धुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ भट्टीको है सुनारको आगो जस्तै भनेको छ मलाकीको किताबमा, धोबीको साबुन जस्तै भनेको छ। र त्यसरी नै प्रभुले त्यो त्यो महान ग्रेट डेमा चाहिँ त्यो त्यो प्रक्रियामा पनि जान्छौँ। सो हामी चाहिँ सिधै यरुसलेममा बस्नलाई नाउँ दर्ता भएका मानिसहरू हो भने चाहिँ हामी त्यो महासङ्कष्टबाट छिर्नु पर्दैन, किनभने मत्तीको किताब 24 अध्यायले भनेको छ कि चुनिएकाहरूको लागि चाहिँ त्यो दिन चाहिँ घटाइएको छ। त यो चुनिएकाहरू चाहिँ को रहेछ त, यो चुनिएकाहरू? सो तपाईँले एकैछिन मलाई मत्तीको किताब, मसँग मत्तीको किताब 24 अध्यायलाई खोल्नुहोस्। मत्तीको किताब 24 अध्यायलाई, अब यो यो वचनलाई मैले घरिघरि तपाईँले बुझ्नको निम्ति म घरिघरि यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो पढिरहेको खण्डहरू घरिघरि तपाईँले पढ्दाखेरि तपाईँले यसलाई झर्को नमान्नुहोस्, तर तपाईँले हेर्नुहोस् मत्तीको किताब 24 अध्यायको 24 अध्यायको कतिमा छ भने 21 पदमा, 24 अध्यायको 21मा चाहिँ तपाईँले यहाँ चाहिँ के लेख्नुहोस् भने चाहिँ यहाँ चाहिँ तपाईँले यसैया 4 अध्यायको 3 पद लेख्नुहोस्। चार अध्यायको तिन पद देख्नुहोस्। यसो भने लेख्छ, त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। 22 पद, औ त्यो दिन नघटाएको भए। अब कसको लागि चाहिँ घटाइँदो रहेछ? कसको लागि चाहिँ? जसको नाम चाहिँ यरुसलेममा रहनको लागि दर्ता भएकाहरूको लागि चाहिँ घटाइन्छ। त्यो दिन नघटाएको भए कोही देहधारी बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछ। सो चुनिएकाहरूको लागि त्यो दिन घटाइएको छ। सो परमेश्वरले छानेर चुनेर घटाउनु भएको होइन, आज हाम्रो चोइसेसहरू हो। हामी पवित्र जीवन जिउँछौँ भने, अहिले हामी चोखो जीवन जिउँछौँ भने चाहिँ हामी त्यो महासङ्कष्टमा छिर्नु पर्दैन, होइन भने चाहिँ त्यो महासङ्कष्टबाट छिरेर आउँदै गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ के हुन्छ, एकदमै गाह्रो दिन हुन्छ है। सो त्यो दिनमा परमेश्वरले फेरि यसैको किताब 11 अध्यायको 11 पद हेर्नुहोस्। मैले भने नि यसैले त्यही विषयमा बेसी अगमबानी गरेको छ। यसैको किताब 11 अध्यायको 11 पद हेर्नुहोस्, यहाँ के भनेको छ? यसैको किताब 11 अध्यायको 11, त्यस दिन परमप्रभुले आफ्नो हात फेरि दोस्रो पल्ट पसारिकन असुर, मिश्र, पत्रोस, कुश, एलाम, सिनार, हमात र समुद्रका किनारका देशहरूबाट आफ्नो प्रजाको बाँकी रहेको भागलाई छुट्याउनु हुनेछ। सो के भयो, इभन त्यो महासङ्कष्टको दिनमा पनि, अब यसैको किताब 11 अध्याय चाहिँ आदर्श शासन मिलेनियल किङडमको कुरा गरेको छ, तर तल 11:11 चाहिँ फेरि एकपल्ट भन्दैछ कि प्रभुले त्यो जति पनि यो देशहरू छ नि, यहाँ कतिवटा देशको कुरा गरेको रहेछ, त्यो दिन परमेश्वरले असुर, मिश्र, पत्रोस, कुश, एलाम, सिनार, हमात है, यहाँ 7 देश कुरा गरेको छ। त्यहाँबाट पनि परमेश्वरले के गर्नुहुन्छ, मानिसहरूलाई, आफ्नो मानिसहरूलाई फेरि एकपल्ट जो चाहिँ अब छानिएर निकालिन्छ, जसहरूको मैला धुएको छ, अनि उनीहरू के गर्छ, उनीहरू यरुसलेमभित्र प्रवेश गर्छ, अथवा त्यो नयाँ त्यो यरुसलेम, नयाँ यरुसलेम होइन, त्यो मिलेनियल किङडमको यरुसलेमभित्र उनीहरू पनि प्रवेश गर्छ। उनीहरू चाहिँ त्यो पहिलो पुनरुत्थानमा भाग लिएको होइन, तर उनीहरू चाहिँ महासङ्कष्टबाट छिरेर आएको, महासङ्कष्टबाट छिरेर आएको। अब यसैको किताब 13 अध्यायको 6 पद हेर्नुहोस्, यसैको किताब 13 अध्यायको 6 पद हेर्नुहोस्, त्यहाँ के भनेको छ? 13 अध्यायको 6 लिएर म 11 पदसम्म पढ्न चाहन्छु। यसैको किताब 13 अध्यायको 6 लिएर 11 पद तपाईँहरू सबैले हेर्नुहोस्, यसरी लेखेको छ, तिमीहरू डाको छोडी छोडी रौ, किनकि परमप्रभुको दिन नजिक छ। सो परमप्रभुको दिन त सबैको लागि महान हुँदैन, भयानक हुनेहरूको लागि चाहिँ बाइबलले भन्दैछ,
तिमीहरू चाहिँ के गर, वेल फर द डे अफ लर्ड इज नियर, टाको छोडी छोडी रह भन्दा चाहिँ, किनकि परमप्रभुको दिन नजिक छ, सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। सो त्यो दिन चाहिँ नि, प्रभुको दिन चाहिँ एउटा सर्वनाशको रूपमा आउँछ, जब मिलेनियल किङडम सुरु हुँदै गरेको हुन्छ। यहाँ अझै भनेको छ, यसकारण सबै हातहरू कमजोर हुनेछन् र मानिसहरूको मुटुले ठाउँ छोड्नेछन्, तिनीहरू घब्राउनेछन्, वेदना र अफसोसले तिनीहरूलाई छोप्नेछन्, सुत्केरी स्त्रीलाई झै तिनीहरूलाई पीडा हुनेछन्। सो प्रसुतिको वेदनालाई अनुभव गर्छ, पीडा हुन्छ, ग्रेट प्याङ्स, बर्थ प्याङ्स, जसरी प्रसुतिको स्त्रीलाई पीडा हुन्छ त्यस्तै अनुभव गर्छ। तिनीहरू एक अर्कालाई हेरेर छक्क पर्नेछन् र तिनीहरूको अनुहार आगोको ज्वाला झै हुनेछन्। हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यसका पापीहरूलाई त्यहाँबाट सर्वनाश पार्न क्रोध र भयानक रिसको साथ निष्ठुर भएर आउँछ। हिँड्नुहोस् यहाँ के भन्दैछ नौपदले, परमप्रभुको दिन निष्ठुर भएर आउँछ। यस्तो डरलाग्दो कुरा गरेको छ, कति भयानक कुरा, हेर्नुहोस् त त्यहाँ भन्दैछ, त्यो दिन चाहिँ यस्तो भयानक क्रुअल भएर आउँछ भन्दैछ, क्रुअल भएर आउँछ। अनि के भन्दैछ, इङ्ग्लिसमा भनेको छ, बिहोल्ड द डे अफ द लर्ड कम्स क्रुअल विथ र्याथ एन्ड फियर्स एङ्गर्स एङ्गर टु मेक द ल्यान्ड डेसोलेसन एन्ड डिस्ट्रोय इट्स सिनर फ्रम इट। सो पृथ्वीबाट नि त्यो दिनमा चाहिँ नि परमेश्वरले पापीहरूलाई, दुष्टहरूलाई चाहिँ भस्म गर्न थाल्नुहुन्छ। त्यो चाहिँ थुमाको क्रोधको दिनमा हो, थुमाको क्रोधको दिनमा हो। सो यति बेला यो क्रोधको दिनमा चाहिँ के हुँदै गरेको हुन्छ, थुमाको क्रोध खनाइँदै गरेको हुन्छ पृथ्वीमा, थुमाको क्रोध खनाइँदै गरेको हुन्छ। प्रकाशको किताब 16:10 है, त्यहाँ के भन्ने लेखेको छ, इभन शैतानको सिंहासनमाथि पनि त्यो खसालिन्छ। बिस्टको है त्यहाँ के भनेको छ, 16:10 हेर्नुहोस्, प्रकाश 16:10 त्यहाँ के भनेको छ, अनि पाँचौँले आफ्नो कचौरा त्यस जनावरको सिंहासनमा खनाए, औ त्यसको राज्यमा अन्धकार भयो र वेदना र घाउ खटिराले गर्दा तिनीहरूले आफ्नो आफ्नो जिब्रो चपाए, अब तिनीहरूको वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गको परमेश्वरको निन्दा गरे र तिनीहरूले आफ्नो कामको पश्चाताप गरेन। सो परमेश्वरको भयानक दिनलाई हामी त्यहाँ देख्दैछौँ, फेरि द ग्रेट एन्ड फियरफुल डेलाई देख्दैछौँ। हेर्नुहोस् त परमेश्वरको वचनले चाहिँ भन्दैछ, त्यो दिन चाहिँ भयानक हुन्छ है, पृथ्वीमा भएको पापीहरूको लागि चाहिँ भयानक हुन्छ। अब यो फेरि यसैको किताब 13:10 म तपाईँलाई देखाउन चाहन्छु। 13:10 के भनेर लेखेको छ, त्यहाँ यसो भनेर लेखेको छ, आकाशका नक्षत्र र तिनका तारामण्डलले आफ्नो चमक दिने छैनन्, सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछन् र चन्द्रमाले ज्योति दिनु छोड्नेछन्। अब मान्छेहरूले चाहिँ के गेस गर्दैछ भने, अहिले अहिले भइरहेको सूर्य ग्रहण, अहिले भइरहेको चन्द्र ग्रहणहरू चाहिँ त्यो दिन हो भनेको होइन, त्यो चाहिँ नि कुन चाहिँ दिनमा हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको फियरफुल डेमा, परमेश्वरको भयानक दिनमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ, आकाशमा भएको जति पनि नक्षत्रहरू छ, स्टार्स, कन्स्टिलेसन्सहरू भनेको छ इङ्ग्लिसमा, ताराहरूको समूह र तिनका तारामण्डलले आफ्नो चमक दिनु छोड्नेछन् परमेश्वरको त्यो भयानक दिनमा चाहिँ। र के हुन्छ, सूर्य पनि उदय हुँदै हुँदै अँध्यारो हुन्छ भनेको छ। के भयो, अब सूर्यको चमक पनि हराउँछ। अन्त मत्तीको किताबले पनि भनेको छ नि, त्यो दिन आकाशको शक्तिहरू डगमगाउँछ, सूर्य चाहिँ एकदमै कालो अँध्यारो हुन्छ। यो कुराले थुप्रो अगमवक्ताहरूले भन्यो, यो कुराले योवेलले भन्यो, थुप्रो ठाउँमा भनेको छ, यसायाले भनेको छ, अनि यो कुरालाई फेरि हामीले उता प्रकाशको किताबमा भेटाउँछौँ। सो मोस्ट अफ द प्रोफेट्सहरूले यो कुरालाई अगमवाणी गरेको छ। अनि के हुन्छ, र चन्द्रमाले ज्योति दिन छोड्नेछ। अनि त्यति बेला चाहिँ 11 हेर्नुहोस् त्यहाँ के भनेको छ, उहाँले चाहिँ संसारलाई त्यसको दुष्ट्याइको निम्ति दण्ड दिनेछु र दुष्टलाई तिनीहरूको अधर्मको निम्ति म घमण्डीहरूको अहङ्कार अन्त गरिदिनेछु र निष्ठुरीहरूको सेकी झार्नेछु। त्यो दिन चाहिँ संसारमाथि इन्साफ आउँछ, कस्मोसमाथि, संसारको सिस्टमलाई चाहिँ नि परमेश्वरले के गरिदिनुहुन्छ अरे, त्यो दिन चाहिँ परमेश्वरले इन्साफ गर्न थाल्नुहुन्छ। सुन्नुहोस् है, कतिवटा प्रोफेसी बाइबलमा भएको प्रोफेसीलाई मान्छेले नि स्टडी नगरी डाइरेक्ट प्रचार गर्छ, हामीले बुझ्नुपर्छ।
बुक अफ रेभुलेसनलाई कतिपल्ट मान्छेले सिधै सिकाउँछ हुँदैन त्यसरी है, तपाईँले प्रफिट्सलाई बुझेको हुनुपर्छ किनभने अगमवक्ताहरूले अगाडिबाटै त्यो विषयमा प्रोफेसी गरेको छ। सो हामीले अघि यो हुँदै गर्दाखेरि चाहिँ फिफ्थ सिल खोलिँदै गरेको हुँदो रहेछ, पाँचौँवटा फिफ्थ है। अघि हामीले हेऱ्यौँ नि प्रकाशको किताब 16 अध्यायमा हामीले पढ्दैथ्यौँ, 16:10 पाँचौँ क्रोधको कचौरा खनिँदै गरेको हुन्छ। सो त्यो चाहिँ त्यो क्रोधको कचौरा चाहिँ कति बेला खनिँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मिलेनियल किङडम सुरु हुँदै गर्दाखेरि यतापट्टि एकजना चाहिँ ग्लोरीमा पस्छ तर अर्कोपट्टि चाहिँ अर्को साइडमा चाहिँ त्यति बेला यो सबै साइन्सहरू देखा पर्न थाल्छ, यो सबै चिह्नहरू चाहिँ के हुन्छ देखा पर्न थाल्छ। सो यो चिह्नहरू पृथ्वीमा देखा पर्दै गरेको हुन्छ, देखा पर्दै गरेको हुन्छ। अनि यहाँ के भन्दैछ, म चाहिँ त्यो दिन चाहिँ के गर्छु, दण्ड दिन्छु दुष्टलाई तिनको अधर्मको निम्ति। सो दुष्टले अधर्मको दण्ड पाएको छैन नि अहिलेसम्म, त्यो दिन चाहिँ अधर्मको दण्ड पाउन थाल्छ, दुष्टताको अधर्मको दण्ड आउँछ। अनि यहाँ के भन्दैछ, म घमण्डीको अहङ्कारलाई अन्त गरिदिन्छु। आज कतिजना मान्छे यति साह्रो घमण्डी छन्, यति साह्रो अहङ्कारी छन्, तर परमेश्वरको वचनले भन्दैछ म घमण्डीको अहङ्कारलाई अन्त गरिदिनेछु। परमेश्वरको वचनले यसरी भन्दैछ, आई विल पुट एन्ड द पम्प अफ द एरोगेन्ट एन्ड ले लो द पम्पस प्राइड अफ द रुथलेस। यहाँ के भन्दैछ, म घमण्डीको अहङ्कारको अन्त गरिदिनेछु र निष्ठुरीहरूको सेकी झारिदिनेछु। अनि त्यो दिन चाहिँ कस्तो हुन्छ अरे हेर्नुहोस् त, 12 लेखेको छ, म मान्छेलाई निखुर सुन भन्दा र मानिस जातिलाई ओपिरको सुन भन्दा पनि अझै कम सङ्ख्याको बनाउनेछु। भन्नुको मतलब यति साह्रो बेसी मान्छे मर्छ, यति साह्रो बेसी मृत्यु हुन्छ, मान्छे चाहिँ यो जुन चाहिँ ओपिरको सुन भनेको चाहिँ यो सुन भेटाउँदैन हतपत है, बहु एकदमै प्रेसियस गोल्ड हो, त्यो दिन जिउँदो मान्छे देख्नु चाहिँ नि एउटा अचम्मको कुरा हुन्छ, अचम्मको कुरा। अहिले हामी ट्रान्सह्युमनिजम देख्दैछौँ नि, अलरेडी मान्छेहरूलाई बिस्तारी बिस्तारी ट्रान्सह्युमनिजममा मान्छे बदलिँदैछ, परिवर्तन हुँदै जाँदैछ मान्छेहरू। अब नि अबको केही समय बाद, अबको केही यो दिनहरूमा यो वर्षहरूमा मान्छेले आफ्नो आफ्नो ब्रेनलाई आफ्नो उनीहरूको आफ्नो दिमागलाई उनीहरूले एउटा माइक्रोचिपद्वारा उनीहरूले ट्रान्सफर्म गर्ने कोसिस गर्दैछ। मान्छेको शरीरभित्र पनि आज त्यो माइक्रोचिप हाल्ने कोसिसहरू भइरहेको छ, त्यसले चाहिँ के बनाउँछ, अब त्यो मान्छेलाई त मान्छे नै रहँदैन, ऊ त एउटा कन्ट्रोल्ड एउटा मसिनेरी मात्रै हुन्छ। त्यसै पनि मान्छेको मान्छे भन्ने कुरा त हराएर जानु आँटिसक्यो, अब त्यो अस्तित्व त्यसको ब्रिङ्कमा आइपुगेको छ, सैतानले गरिरहेको योजना अनुसार पनि त्यसले मार्नु नाश गर्नु खोजिरहेको छ। तर परमेश्वरको वचनको फुलफिलमेन्टलाई हामी देख्दैछौँ, यहाँ परमेश्वरको वचनको पूर्णतालाई देख्छौँ। यहाँ 12 के भन्दैछ, म मान्छेलाई निखुर सुन भन्दा र मानिस जातिलाई ओपिरको सुन भन्दा पनि अझै कम सङ्ख्याको बनाउने छु। हेर्नुहोस् है, त्यति साह्रो हुन्छ। अनि 12:13 भन्दैछ, यसै कारण सेनाहरूका परमप्रभुको क्रोधमा र उहाँको भयङ्कर रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउने छु र पृथ्वी त्यसको ठाउँदेखि सारिने छन्, औ तिनीहरू खेदिएको मुरुली मृग जय र गोठालो बिनाको भेडा जय हरेक मानिस आफ्ना आफ्ना लोक कहाँ फर्केर जानेछन् र हरेक मानिस आफ्नै देशमा भागी जानेछन्, भेटिएको हरेक मानिस रोपिनेछ र पक्रिएको हरेक तरवारले ढालिनेछ, तिनीहरूका बालकहरू पनि तिनीहरूको आँखाको सामने पछारिएर छिल्लीबिल्ली पारिनेछन्, तिनीहरूको घर लुटिनेछन् र तिनीहरूका स्वास्नीहरू भ्रष्ट पारिनेछन्। हेर्नुहोस् है, त्यो समयहरू आज हामी देख्दैछौँ, परमेश्वरको भयानक क्रोधको दिनमा चाहिँ नि त्यस्तो हुन्छ अरे। अनि अघि हामीले हेऱ्यौँ नि मान्छेहरूले चाहिँ त्यति बेला के भन्छ, डाँडाहरूलाई हामी माथि खस, लुकाको किताब 23:30 त्यति बेला मान्छेले के भन्छ हेर्नुहोस् त, खोल्नुहोस् त सबैजनाले, यो अन्तिम वर्षलाई हामी पढौँ अनि यो वचनलाई फेरि हामी नेक्स्ट टाइम कन्टिन्यू गर्छौँ। Luke 23:10 तपाईँहरूले खोल्नुहोस् मसँग, म पनि खोल्दैछु। Luke 23:10 यसरी लेखेको छ, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ,
सरी दस होइन तिस पदमा रहेछ, मैले दस भनेछु, लुका 23 तिस पदमा रहेछ, तब तिनीहरूले डाँडाहरूलाई भन्न लाग्नेछन्, हामी माथि खस र ढिस्काहरूलाई हामीलाई पुर, किनकि तिनीहरूले हरियो रुखलाई त यो काम गर्छ भने सुकेकोलाई के गर्छन् र। सो यो हरियो रुख यीशु ख्रीष्टको बारेमा भनेको भनेर भनेको यो वचनमा यहाँ लेखेको छ। सो यसलाई नै लिइकन कतिजनाले फेरि रुखलाई पुजिरहेको छ, तर यो चाहिँ नि एन्ड टाइम्सको प्रोफेसी प्रभुले गर्नुभएको, अन्तिम समयको अगमबानी गर्नुभएको प्रभुले भन्नुहुँदैछ। त्यति बेला चाहिँ मान्छेहरूले भन्छ अरे जब नि परमेश्वरको भयानक दिन आउँछ, भयानक दिन आउँछ, त्यति बेला चाहिँ उनीहरूले भन्छ अरे डाँडाहरूलाई हामी माथि खस अनि हामीलाई छोपिदे, हामीलाई थुमाको क्रोधदेखि बचाऊ। सो एकपट्टि हामी के देख्छौँ, परमेश्वरको महान दिनलाई देख्दैछौँ, परमेश्वरको ग्रेट डेलाई देख्दैछौँ, जुन चाहिँ ग्रेट डेमा चाहिँ जोहरू चुनिएका छन् उनीहरूको लागि त्यो सङ्कष्ट घटाइन्छ, त्यो महासङ्कष्ट घट्छ र उनीहरू परमेश्वरको महान दिनमा आउँछ। किनभने उनीहरूले अहिले नै कष्ट भोगेको छ, अहिले नै ख्रिस्टसँग कष्ट भोगिरहेको छ। सो जे अहिले हामीले भोग्दैछौँ त्यो बादमा हामी भोग्दैनौँ, जे अहिले हामीले भोगेको छैनौँ त्यो बादमा भोग्छौँ। है परमेश्वरको ल नै त्यस्तो छ नि, अहिले हामीले पृथ्वीमा पायो भने इटर्निटीमा पाउँदैनौँ, इटर्निटीमा पाउने हो भने पृथ्वीमा पाउँदैन। चुज एनी, जुनै पनि तपाईँले चुज गर्न सक्नुहुन्छ, तर मान्छेले त अहिले नै चाहिहाल्यो नि, आज भइहाल्यो है, भोलिको त कसले दिन देखेको छ, त्यति नै जिउन चाहन्छ। सुन्नुहोस्, आज हामीलाई कष्ट छ, आज हामीलाई खेदो छ, आज हामीलाई विरोध छ, आज हामीलाई निन्दा छ, आज हामीलाई भनाइ छ जोगाउँदो रहेछ, तर आज हामीलाई आराम, ऐयासी, सबैको प्रेम, सबैको स्वीकृति, सबैले राम्रो भनिरहेको है, त्यसले चाहिँ फेरि मान्छेलाई महासङ्कष्टमा लिड गर्दो रहेछ। कुन चाहिँ चुज गर्छौँ हामी, चुनाव हाम्रो आफ्नो हो। आज हामीले के देख्यौँ भन्दाखेरि मलाकीको किताब 4 अध्यायबाट हामीले हेर्दै थियौँ परमेश्वरको महान र भयानक दिन, द डे अफ द लर्ड, परमप्रभुको दिन कसैको लागि महान छ, कसैको लागि भयानक छ। सो आज हामीले यो वचन अनुसार हामी कुन दिनको चुनावमा छौँ, परमेश्वरको प्रसन्नताको वर्ष, परमेश्वरको राज्यको जब जनआदेशलाई हामीले बुझ्छौँ, परमेश्वरको प्रसन्नताको वर्षको घोषणा भइसकेको छ, यीशु ख्रीष्टले गरिसक्नु भएको छ, अब चुनाव हाम्रो हो, चुनाव सो हामी त्यो डेभित्र लिटरली हामी पस्दैछौँ। अब त्यो पस्दै गर्दाखेरि चाहिँ के कुराको चुनावको साथमा हामी पस्छौँ, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रहको लागि, तपाईँको वचनको लागि, तपाईँको वचनमा जीवन छ, तपाईँको वचनमा शान्ति छ, तपाईँको वचनमा छुटकारा छ। प्रभु हामी आजको यस बिहानी घडी प्रभु तपाईँको समक्ष आउँछौँ, हाम्रो सम्बन्धको जति पनि कुराहरू छ हामी सबै कुराहरूलाई तपाईँको अगाडि लिएर आउँदछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु तपाईँको वचनको लागि, तपाईँको महान दिन आइरहेको छ अनि तपाईँको भयानक दिन आइरहेको छ। प्रभु हामी त्यो महान दिनको तयारीमा हुन सकौँ, प्रभु हामी आफैलाई प्रभु तपाईँ आउनुहुँदाखेरि नाङ्गो भेटाइने होइन, तर तपाईँ आउनुहुँदाखेरि हामी पहिरिएको भेटाउन सकौँ, तपाईँको महिमाले भरिएको प्रभु, साँच्चै नै हाम्रो कामहरू सही भएको, हामी कम्बर कसिएको, बत्ती बालिरहेको हामी भेटाउन सकौँ। धन्यवाद प्रभु, आजको वचनलाई तपाईँको रगत लाउँदछु, तपाईँको हातमा राख्दछु, लिनुहोस् प्रभु यो वचनलाई, यो हरेक कुरालाई, अनि प्रभु यो वचन अनुसार हामी सबैजना हामी जीवन सही प्रकारले जिउन सकौँ, अनि तपाईँलाई महिमा होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाममा।